नमस्कार साथीहरु, 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। नेपालमा प्रजातन्त्र आउनुको मुख्य आधार नै दिल्ली सम्झौता थियो। आखिर के हो यो दिल्ली सम्झौता? आजको भिडियोमा हामी यसै बारे जान्नेछौँ। दिल्ली सम्झौता विक्रम सम्वत 2007 साल फागुन 1 गते भारतको नयाँ दिल्लीमा भएको थियो। राणा, राजा र नेपाली काङ्ग्रेसका बीचमा भएको यस त्रिपक्षीय सम्झौतामा तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू मध्यस्थकर्ता थिए। यस सम्झौताबाट नै नेपालमा राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना भएको थियो। यस सम्झौतामा अन्य के कुराहरू थिए, आउनुहोस् जानौँ। शर्त नम्बर 1 रहेको छ, नेपालमा प्रजातन्त्र घोषणा गरिने र राणाहरूले श्री तिनको पदवी राजालाई हस्तान्तरण गर्नुपर्ने, त्यसै गरी राजा नै देशको सर्वोच्च रहने। 2 नम्बर शर्त रहेको छ, नेपाली काङ्ग्रेस र राणाबाट 5-5 जना सदस्य गरी 10 सदस्यीय संयुक्त सरकार निर्माण गरिने। शर्त नम्बर 3 रहेको छ, संविधान सभाबाट नयाँ संविधान निर्माण गरिने। 4 नम्बर शर्त रहेको छ, सरकार पक्षले आन्दोलनका क्रममा पक्राउ परेका राजनीतिक कैदीहरूलाई रिहा गर्नुपर्ने। र 5 नम्बर शर्त रहेको छ, आन्दोलनकारीहरूले आफूसँग भएका सम्पूर्ण हात हतियारहरू सरकारलाई बुझाउनु पर्ने। साथीहरू, उल्लेखित सम्झौता अनुसार नै नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्रको घोषणा गरियो। तर संविधान सभाबाट संविधान भने निर्माण हुन सकेन। राजनीति पनि झनै अस्थिर र भ्रष्ट हुँदै गयो। साथीहरू, अर्को भिडियोमा कुनै नयाँ जानकारी लिएर आउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने नेपाल सम्बन्धी यस्तै जानकारीका लागि सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला। जय नेपाल।